बाबुलाई चाहिँ स्कुल पुऱ्याएर अब पुऱ्याएर अनि मन्दिर चाहिँ जान थालेँ। सके भने अलिकति देखाउँछु। पुरा अप्ठ्यारो लाग्छ मन्दिरमा भनेपछि पनि होइन, किनकि पानी छैन होला। नमस्ते, राधे राधे सबैजनालाई। म चाहिँ मन्दिर जान आँटेँ किनकि आज मङ्गलबार हनुमान मन्दिर थुप्रै दिन भयो सोचिरहेको जान्छु भनेर सोचिरहेको जानु चाहिँ मिलेको थिएन। अनि प्लस 12 तारिक फेरि हनुमान जयन्ती शनिबार परिरहेछ अनि हो हनुमान जयन्तीको अगाडि मङ्गलबार परेको। अनि सोचेँ आज चाहिँ जाउँ भनेर एकखेप होला जति सक्छु देखाउँछु। तपाईहरु हेर्दै गर्नु होला। जसले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला, सँगै फलो पनि गरिदिनु होला। अनि आज अनि आजलाई यति नै। भोलि फेरि नयाँ भिडियो लिएर आउँछु। बाई बाई। एन्ड सबैलाई एडभान्समा ह्याप्पी हनुमान जयन्ती।